अहिले हामी सिलगढी डोटी जिल्लामा पर्ने निकै चर्चित शैलेश्वरी मन्दिरमा छौँ। यहाँबाट हामी खप्तड राष्ट्रिय निकुञ्जको लागि पैदल यात्रा सुरु गर्दैछौँ। यो ठाउँमा पुग्न काठमाडौँबाट झन्डै 22 घन्टाको बस यात्रामा सुदूरपश्चिमको केन्द्र अतरिया अनि डडेलधुरा अनि दिपायल हुँदै सिलगढी पुगिन्छ। खप्तड राष्ट्रिय निकुञ्जमा प्रवेश गर्नका लागि चारवटा जिल्लाहरू अछाम, बझाङ, बाजुरा र डोटीबाट चारवटा बाटोहरू छन्। आज हामीले यो डोटी जिल्लाबाट सिलगढी हुँदै खप्तड राष्ट्रिय निकुञ्ज पुग्ने बाटो छानेका छौँ। शैलेश्वरी मन्दिरबाट 2.5 घन्टाको ठाडो उकालो चढेपछि सोही डाँडाको माथि रहेको एउटा सानो गाउँ बगलेकमा हामी पुग्छौँ। यहाँ 7-8 होटल र पसलहरू छन् जहाँ तपाईँ खाना अर्डर गरेर खान सक्नुहुन्छ। यो ठाउँमा स्वादिष्ट लोकल आलु पाइने हुनाले हामीले खानाको लागि आलु उमालेर खाएका थियौँ। यो ठाउँबाट अर्को ठाउँ झिङ्राना, जुन खप्तड राष्ट्रिय निकुञ्जको बेस क्याम्प पनि हो, त्यहाँ पुग्न झन्डै 2 घन्टाको तेर्सो बाटो हिँड्न पर्दछ। सिलगढीबाट झिङ्रानासम्म मोटर बाटो भन्ने क्रम जारी छ र सिजनमा यहाँ जिपहरू पनि चल्ने गर्दछन्। तर यो ठाउँ निकै सुन्दर भएकोले यो ठाउँमा मोटरबाट यात्रा गर्नुभन्दा पैदल यात्रा गर्नु नै रमाइलो हुन्छ। यो भिडियोमा भएको देब्रेपट्टिको डाँडाको माथिल्लो भाग नै खप्तड राष्ट्रिय निकुञ्ज हो। दाहिनेपट्टि अछाम जिल्लाको साफे बगर र म उभिएको ठाउँ भने डोटी जिल्लाको हो। पानीको प्रशस्त मुहानहरू भएको खप्तड क्षेत्रमा यस्ता किसिमका सुन्दर झरनाहरू ठाउँ ठाउँमा भेटिन्छन्। अब हामी डोटी जिल्लातर्फको खप्तड राष्ट्रिय निकुञ्जको प्रवेशद्वार झिङ्रानामा पुग्यौँ। यहाँ नेपाली सेनाको बेस क्याम्प छ र यो ठाउँमा आफ्नो नाम र ठेगाना रजिस्टर गरेर हामी निकुञ्जको पदयात्रामा हिँड्यौँ। यो ठाउँ झिङ्रानाबाट निकुञ्जको प्रमुख पर्यटकीय स्थल त्रिवेणीसम्म पुग्न 18 किलोमिटरको बाटो छ र आधा बाटो ठाडो उकालो हिँड्नपर्छ भने आधा बाटो चाहिँ अलिअलि उकालो र तेर्सो छ। यो ठाउँमा पनि खान र बस्नको व्यवस्था छ तर त्यति धेरै सुविधायुक्त भने छैन। मङ्गलम भगवान् विष्णु मङ्गलम गङ्गाध्वजः मङ्गलम पुनरेकार्थ मङ्गलाय तरो हरे हरे राम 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 हरे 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 कृष्ण। 2.5 घन्टाको ठाडो उकालो चढेपछि हामी यो बिचपानी भन्ने ठाउँमा पुग्यौँ। यो ठाउँ 2950 मिटरको उचाइमा छ। यहाँ नेपाल पर्यटक बोर्डले बनाएको एउटा गेस्ट हाउस छ र यो गेस्ट हाउस घना जङ्गलको बिचमा अवस्थित छ। यो बाहेक यहाँ कुनै पनि होटलहरू छैनन्। यदि तपाईँ यो ठाउँमा बास बस्न चाहनुहुन्छ भने तल झिङ्रानामा सम्पर्क गरेर आउन राम्रो हुन्छ, किनभने कहिलेकाहीँ यहाँ मानिस नभेटिन पनि सक्छन्। यहाँबाट त्रिवेणी पुग्न झन्डै 3 घन्टाको अलिअलि उकालो र तेर्सो बाटो हिँड्नुपर्ने हुन्छ। यो ठाउँ अघिको भन्दा उत्तरतिर फर्केको हुनाले अलिकति बढी चिसो पनि छ। अब हामी खप्तड राष्ट्रिय निकुञ्जका पहाडका माथि रहेका पाटनहरूमा पुग्यौँ। यहाँ ठुला ठुला 22 पाटनहरू छन्। यी पाटनहरू निकै सुन्दर छन्। चारैतिरबाट घना जङ्गलले ढाकिएका र बिचमा सफा सुन्दर नदी बगिरहेको अनि यी पाटनहरूमा चरिरहेका र भारी बोकिरहेका कैयौँ घोडाहरूले यहाँको दृश्यलाई निकै सुन्दर बनाउँछ। खप्तड राष्ट्रिय निकुञ्जमा कुनै मानव बस्ती छैन, तर वर्षको 4 महिना वैशाख, जेठ, असाढ र साउनमा यहाँका वरिपरिका गाउँहरूबाट किसानहरूले आफ्ना गाई, भैँसी, बाख्रा अनि घोडाहरू चराउन
निकुञ्जको अनुमति लिएर आउँछन् र यदि हामी त्यो समयमा खप्तडको भ्रमण गर्न आयौँ भने दुध दही र घिउ प्रशस्त खान पाउँछौँ। तर हामी यहाँ दसैँको बेला भ्रमण गर्न आएकोले हामीले गाई भैँसीहरू केही पनि देखेनौँ, किनकि जाडो सिजन सुरु भइसकेपछि यहाँ बस्न निकै कठिन हुन्छ। खप्तड राष्ट्रिय निकुञ्जमा पैदल यात्रा गर्दा हामी हराउने सम्भावना भने हुँदैन, किनकि बाटो प्रष्ट देखिन्छ र ठाउँ ठाउँमा साना साना साइनबोर्डहरू राखिएका हुन्छन् जसले हामीलाई मार्ग निर्देशन गर्नका साथै त्यो ठाउँको बारेमा जानकारी दिन्छ। अब हामी एउटा पाटनबाट अर्को पाटनतिर जाँदैछौँ। अब हेर्नुहोस्, वाह, कति सुन्दर दृश्य छ! पहाडका साना साना उठेका ढिस्काहरू अनि मैदान, हरियो जङ्गल, अनि जङ्गलबाट मैदानको बीच हुँदै बगिरहेको सफा सुन्दर नदी। यो ठाउँ जति हेरे पनि हेरौँ हेरौँ लाग्ने छ, अनि यो ठाउँ भर्जिन पनि छ। यहाँ धेरै मानिसहरूको आवतजावत पनि छैन, त्यसैले यो ठाउँ घुम्न पाउनु भाग्य नै हो। अब हामी खप्तडको प्रमुख तीर्थस्थल त्रिवेणीमा पुग्यौँ र यो ठाउँ भ्रमण गर्नै पर्ने ठाउँ हो। यो तीन नदीको सङ्गम स्थल हो र तपाईँ यहाँ देख्न सक्नुहुन्छ महादेवको मन्दिर। त्रिवेणीबाट 10 मिनटको हिँडाइपछि पुगिन्छ केदारनाथ ढुङ्गा र यो पनि भ्रमण गर्नै पर्ने ठाउँ हो। केदारनाथ ढुङ्गाबाट 20 मिनटको हिँडाइपछि हामी पुग्छौँ नेपाली सेनाको खप्तड राष्ट्रिय निकुञ्जको हेडक्वार्टर र यो हेडक्वार्टरबाट झन्डै 5 मिनटको हिँडाइपछि नेपाल पर्यटक बोर्डद्वारा बनाइएको गेस्ट हाउसमा पुगिन्छ। यहाँ पर्यटकहरूलाई खान र बस्नको राम्रो व्यवस्था छ र यो राष्ट्रिय निकुञ्जमा पर्यटकहरूलाई बस्नको लागि एउटा मात्रै विकल्प यो गेस्ट हाउस हो। गेस्ट हाउसबाट झन्डै आधा घन्टाको अलिअलि उकालो र तेर्सो बाटो हिँडेपछि हामी पुग्छौँ खप्तड बाबाको आश्रम। यो क्षेत्र पनि निकै सुन्दर छ, यहाँ कुनै सुरक्षाकर्मीहरू छैनन्, तर यो ठाउँ भने सुरक्षित छ। चारैतिरबाट काँडे तारले घेरिएको र भित्र हेलिप्याड, खप्तड बाबाको कुटी अनि टोयलेट बाथरुमहरू पनि छन्। यहाँ खप्तड बाबाको अर्धकदको 2 शालिकहरू छन्। खप्तड बाबा यहाँ ध्यान गर्न आएका थिए र झन्डै 50 वर्ष यही ठाउँमा बिताएका थिए। उहाँ यो ठाउँमा लामो समयसम्म बसेकाले र यो ठाउँको निकै माया देखाएकाले उहाँलाई खप्तड बाबा पनि भनिन्छ। उहाँको वास्तविक नाम भने 1008 परमहंस सच्चिदानन्द सरस्वती हो। यो ठाउँलाई बाबा कुटी पनि भनिन्छ। अब हामी खप्तड राष्ट्रिय निकुञ्जबाट फर्किने क्रममा बझाङको बाटो हुँदै तल झर्दैछौँ र गेस्ट हाउसबाट झन्डै 20 मिनट मात्र हिँडेपछि हामी एउटा अर्को ठुलो र सुन्दर पाटनमा पुग्यौँ। त्यहाँ हामीले घोडा चढ्ने मौका पनि पायौँ। यहाँबाट झन्डै 1.5 घन्टाको ओह्रालो झरेपछि हामी बझाङको लोखडा भन्ने ठाउँमा पुग्यौँ। यहाँ राष्ट्रिय निकुञ्जको चेक पोइन्ट, नेपाल आर्मीको क्याम्प पनि छ। यसरी हामी खप्तड राष्ट्रिय निकुञ्जको सीमा बाहिर गाउँको बाटो हुँदै 3 घन्टाको ओह्रालो झरेर मोटर भेटिने ठाउँसम्म पुग्यौँ र खप्तड क्षेत्रको यात्रा गर्न फेरि आउने बाचासहित बिदाई भयौँ।